हाय एवरीवन, वेलकम बैक इन माय यूट्यूब चैनल। तब सबजनालाई मेरो यूट्यूब चैनल एसए फैमिली अफिशियल में धीरे धीरे स्वागत करना चाहूँ। आज भी फ्राइडे बिहान उठे आज भी मैं एकदम धीरे काम कर सके। मेन काम तो के गरे बाबू को मेरे कपड़ा एकदम लथालिंगे भएको थियो वार्डरोब में सब मिलाए। तो वार्डरोब में राख्दा राख्दा लगाउन ट्रन नआएर कति कपड़ा तो पूरे तो पयालो कलर भएछ के आएछ के बाट लागेछ कुनी। अब ती कपड़ा वाशिंग मेसिन में लगे फिर वाश कर देखाउँछु ल कसरी मैं तपाईलाई एरेंज करे मेरो वार्डरोब भनेर। पूरे वार्डरोब चाहिँ हैन बाबुको र मेरो सेक्सन मात्रै मैले मिलाएको छु। विन्टर को कपडाहरु सबै थन्काको हुन्छ, समर को निकालेको छ। अब फेरि समर सकिसकेपछि फेरि समर को थन्काएर विन्टर को निकाल्ने गर्छु। त्यही भएर थोरै थोरै कपडा हुन्छ, त्यै पनि लगाउने बेलामा चाहिँ केही पनि भेटिदैन अनि फोल्ड गर्ने बेलामा कति धेरै भयो हुन्छ के। सो आजको सुन्दर दिन सुरुवात गरौँ। आजको दिन कसरी बिताउने छु तपाईहरु माझ म शेयर गर्न गइरहेछु। भिडियो अन्तिम समय हेर्न नबिर्सिनु होला। पुन्टु राजा यहीँ छिनि। पुन्टु राजालाई मामुले आज यसरी कपाल बाटी दिएको छु, हेर सानो यता। सो अब भने म सबै मेरो कपडाहरु चाहिँ मैले यसरी अरेन्ज गरेर राखे। एकदमै जरुरी चाहिने कपडाहरु चाहिँ अगाडि राखेको छु, अरु चाहिँ मैले पछाडि पछाडि राखेको छु। ह्याङ गरेर तलपट्टि पनि यसरी नै मैले पछाडि पनि छ हो। भित्रभित्र चाहिँ अलि धेरै चाहिँ नहाल्ने भित्रभित्र, अरु चाहिँ यहाँ बाहिर बाहिर यसरी राखेको छु। यतापट्टि मेरो पेन्ट्सहरू टी सर्टहरू यसरी मिलाएर राखेको छु। यो भने बाबुको डेली वेयरको कपडाहरू हो। यता बाबुको नाइट वेयरहरू छ, यो सर्ट्सहरू भयो, अनि यतापट्टि चाहिँ टी सर्टहरू छ। अरू यो सबै बाबुको घर बस्दा लाउने कपडाहरू हो, यसरी राखेको छु मैले। अरू कपडाहरू चाहिँ अब विन्टरको चाहिँ सबै थन्काइदिएको छ, एउटा दुइटा चाहिँ यहाँ बाँकी छ, अरू सबै थन्काइदिएको छु। पुन्टु राजा पनि यहीँ छिनी डिस्टर्ब गर्नलाई, यत्तिकै हो सँगसँगै बच्चा सँगसँगै काम गर्नु कति गाह्रो हुन्छ, तैपनि मैले म्यानेज गर्ने कोसिस गरिरहेको हुन्छु। ल हिँड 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 राख्दा राख्दै कपडामा हेर्नु न यस्तो दागहरू लागेछ कि, लगाएकै छैन। यो प्रेग्नेन्सीको बेलामा लगाउँथ्यो कपडा, अहिले त अट्दै अट्दैन। यो ब्रेस्ट पनि ठुलो भयो कि, बच्चा जन्मिसकेपछि त यस्तो दाग भएछ। यो चाहिँ म एक्सिडेन्ट परेको अस्ति कपडा हो, धोएको पनि गएन छ कि। कस्तो राम्रो मेरो फेभरेट कपडा प्योर कटनको, यो गएन छ, त्यही भएर फेरि म वास गर्न राखिदिन्छु। यो ट्राउजर यो पेन्ट्समा पनि त्यस्तै दाग लागेछ, कतापट्टि अघि देखेको थिएँ, त्यही भएर अब यसलाई म वासिङ मेसिनमा हालिदिन्छु। सो मैले मसिन पनि अन गरिदिइसकेँ, खाना पनि मैले बनाइसकेँ, काम गर्दै खाना पनि बनाउँदै गरिरहेको। यो जे पनि कपडाहरू व्हाइट मनपर्ने क्या, मलाई व्हाइट कलर एकदमै मनपर्छ। कपडाहरू मोस्ट अफ द मेरो कपडाहरू चाहिँ सबै व्हाइट छ कि, त्यही भएर यति दाग लाग्ने बित्तिकै अब त कपडा नै युज हुँदैन, त्यही भएर कस्तो गाह्रो हुने कि। एनिवे मैले कपडा धुन हालिदिएँ, होपफुली त्यो दागहरू सबै जान्छ। अब भने मेरो भ्याकुमहरू लाउने काम छ। ए बुन्टु राजा, यता हेर्दै न एकचोटि हेर्दै न यता। अलिकति प्याजको पात चाहिँ ल्याउनु भएको छ, त्यहाँपछि घिर होला। र कति भेटेर हो कि तरकारी, के भएछ
सबै सामानहरु तरकारीहरु चाहिँ यसरी फ्रिजमा मिलाएर राखे यो काँक्रो चाहिँ यसरी खुल्लै छ हैन भने अरु सबै चाहिँ मैले यसरी प्लास्टिकमै प्याक गरेर राखेको छु हैन भने चाहिँ छिट्टै बिग्रिन्छ के फेरि पुन्डु राजा माम खाएरै दौडिदै छन् कपडा पनि धोइयो अब भने लगेर सुकाउँ बाजे भने धेरै छैन खाना खाएर सबै पुछपाछ गरिसके भाँडासाँडा माझेर एउटा एप्पल निकालेर राखेको छु बाबुको लागि अहिले जुस बनाउनको लागि यता पनि सबै काम सक्यो अलिअलि प्याक बनाउनु पर्ने बाबुले खाजा खाइसके अनि म चाहिँ मेरो लागि चिया बनाउँदैछु बाबुलाई दुईवटा कुकिज अनि त्यहाँ ओट्सको कुकिज अनि एउटा एक कप चाहिँ एप्पलको जुस दिएको एउटा कुकिज मात्रै खाएँ एउटा खाएनन् अनि त्यहाँपछि जुस खाँदाखेरि पुरै कपडा भरि फेरि एप्पल जुसको चाहिँ त्यो झरेपछि दाग चाहिँ जाँदै नजाने कि कस्तो नराम्रो हुन्छ नि टी सर्ट ग्यास बनिरहेछ यो सिलिन्डर पुरानो भएछ कि के भएछ है यो सिलिन्डर न चेन्ज गरेदेखिको जहिले यस्तै हुन्छ केही लिक भयो जस्तो फिल हुने कि स्मेल आउँछ ग्यासको बन्द गरिदिइहाल्छु भन्दा डर लाग्छ एक्लै घर भएको बेलामा के गरिरह यहाँ कुनामा सानो माया सानै भोको हुन्छ नि म भने अब चिया पिउन लागेँ कप भरि चाहिँ लिइनँ कि थोरै मात्रै लिएको छु यति मात्र पिउँछु अहिले ऊ दादालाई बाहिर मान्छे दादालाई बाहिर गयो यति हतार हतारमा हिँड्यो नि रेडी भएर यस्तो लटरपटर अलिअलि यसो कपडा मात्रै मेकअप मात्रै गरेर त्यस्तो खासै राम्रो कपडाहरू लगाएर पुरै टिपटप बनेर हिँडेको चाहिँ छैन किन हिँडेको भन्दा चाहिँ साथीको छोरीको बर्थडे भन्ने कुरा चाहिँ थाहा त बिहानै थियो उस पनि गरायो हो तर बर्थडे सेलिब्रेसनमा पनि जानै पर्छ भन्ने कुरा आएपछि चाहिँ सो वी आर गोइङ देयर पुन्टु राजा यता चिन्न के भयो तिमी डराएको डराएको हो दादाले पाँ गरिसे र डराएको मिठो बाई बाई भन्थ्यो छोरो अब चाहिँ घर जाने मजाले खायो रमाइलो भयो
अहिले पनि हामी बर्थडे सेलिब्रेट गरेर घर आइसक्यौँ. बाबुले चाहिँ उहाँ केही पनि खाएनन्, अलिकति थोरै पनिर मात्रै खाए, अरू केही पनि खाएको छैनन्. अब चाहिँ खाना त बाबुले खाना घरबाटै खाएर गइसकेका गएका हुन्, तर अब त्यति छिटो खाएको थियो नि त. अब बेलुका चाहिँ अब सुत्नुभन्दा अगाडि अलिकति फ्रुट्सहरू केही खुवाउँछु र अनि बाबुलाई सुताउँछु. फ्रुट्स र दुध चाहिँ अब म बाबुलाई खुवाउँछु. सो यो दुईवटा बनाना चाहिँ अब म बाबुलाई दिन्छु. पहिला बनाना र पानी खान्छन्, अनि त्यहाँ पछिबाट अलि पछि चाहिँ दुध खुवाउनु पर्ला. बाबुलाई खाना खुवाएँ केरा, त्यहाँपछि किचनको सबै काम सकेँ. अब भने अहिले खासै मेकअप त केही पनि नगरिकन गएको थिएँ. अलिअलि धन्न फाउन्डेसन चाहिँ लगाएछु कि मैले, केही पनि नगरिकन जान्छु भनिरहेको थिएँ हस्बेन्डलाई. अलिअलि फाउन्डेसन लगाएर गएको थिएँ र अलिक राम्ररी भारेको थिएँ, नत्र भने त तर्सिनुहुन्थ्यो होला. सो मैले चाहिँ मेकअप रिमुभ गर्न चाहिँ यो फार्मेसीको यो मेकअप रिमुभर युज गर्छु. मलाई भने एकदमै मनपर्छ, नेपालमा चाहिँ यही ठिक लाग्छ मलाई. सो आफ्नो स्किन केयर पनि भयो, नाइट वेयर पनि लगाइयो, हस्बेन्डले नाइ नाइ पनि गरिसक्नु भयो, बाबु पनि फ्रेस भइसके, अनि स्टोरी टाइम चलिरहेको छ बाबुको चाहिँ. अनि बाबुलाई मैले दुईवटा केरा खुवाएँ, दुध चाहिँ खुवाएको छैन. अहिले एकछिनमा खाने भयो भने चाहिँ खुवाउने कुरा भयो हस्बेन्ड र मेरो सल्लाहमा चाहिँ. सो सबै कामहरू सकियो, थकाइ पनि लागेको छ. अब भने सुत्नुपर्छ भोलि स्याटरडे. आज घरमा भ्याकुम स्याकुम लाउन चाहिँ भ्याइएन, अब भोलि लगाउनु पर्ला. मैले नभ्याए पनि हस्बेन्डलाई लगाइदिनु भन्छु, लगाइदिनु हुनुहुन्छ होला. सो आजको फ्राइडे चाहिँ हाम्रो यस्तो भयो. वान्स अगेन हाम्रो चाहना छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना. एकदमै रमाइलो भयो बर्थडेमा, अनि एकदम खुसी पनि लाग्यो. पुन्टुले पनि रमाइलो गरे एकछिन चाहिँ, अनि एकछिनपछि चाहिँ त्यो केटाकेटीहरूले अलिक झ्याइँ झुइँ गरेर कानमा ल्याएर के पढा सुनाइदिनु थालेपछि उसलाई इरिटेट लागेछ, अनि बाहिर मात्रै भाग्न खोजिरहेको थियो कि. त्यही पनि कति धेरै मान्छेहरूसँग यसरी घुलमिल गराउँदाखेरि बच्चाहरूले छुट्टै एउटा वातावरण पाउँछन् पनि, घुलमिल पनि गराउनु पर्छ. सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला. नयाँ भ्युअर्सको हुनुहुन्छ भने मेरो युट्युब च्यानल एसए फ्यामिली अफिसियललाई सब्सक्राइब पनि गर्नुहोला, अनि साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला. भोलि फेरि अर्को भिडियोमा भेट्ने नै छौँ. टिल देन टेक केयर, बाई बाई, गुड नाइट. सकारात्मक सोचौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ. Bye bye. Good night. See you all in next time. Till then, take care. Bye bye. Bye bye. Enu ya isto banai chin agi inne bela ma nongle kotari chin. Achi na namli. Na namli mai chori. Baba ji ko angani ma thulo rukha badara. Baba ji ko angani ma thulo rukha badara. Dere chori chhan bhanera hela nagara. जति छोरी भए पनि आफ्नै कर्म खानी हो, रुँदै रुँदै पराईको घर जानी हो. हामी सानो हुँदाखेरि मम्मीहरूले, मम्मी, ठुलो मामी, अनि मम्मीको बहिनीहरू, आन्टी, सानीमा के भन्छौँ होइन, ठाउँ अनुसार डिफ्रेन्ट डिफ्रेन्ट नाम बोलाउँछौँ. सबैजना भेला भएर चाहिँ यसरी गीत गाएर थप्पडी बजाएर नाच्ने चलन थियो. आजभोलि त ती सबै भयो. अहिले त सोचे जै जिन्दगी रोइनो छ.